दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थचक्रमा यहाँलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी भट्टराई। यति बेला विश्व कोभिडसँग जुधिरहेको छ। नेपाल पनि करिब 1.5 वर्षदेखि कोभिडसँग जुधिरहेको छ र नेपालको अर्थतन्त्रलाई कोभिडले निकै चुनौती थपिदिएको छ। 1.5 वर्ष यता अर्थतन्त्रका सूचकहरू घटेका छन्, नेगेटिभ सूचकहरू देखिएका छन् र अर्थतन्त्रमा खासै प्रगति हुन सकेको छैन। सरकार परिवर्तनका कुराहरू पनि यसै विषयमा आएका छन्। देशमा लगानीको वातावरण कमजोर बनेको छ। लगानीको वातावरण छैन भन्दा पनि हुन्छ। उत्पादनदेखि लिएर अन्य सबै क्षेत्रहरू चाहिँ अहिले ठप्प जस्तै छन्। खास गरिकन पर्यटन, मनोरञ्जन, शिक्षा लगायतका क्षेत्रहरू ठप्प छन्। यसैबीच सरकार परिवर्तन भयो र सरकार परिवर्तन भइसकेपछि सरकारले न्यूनतम साझा कार्यक्रम र श्वेतपत्रको रूपमा आर्थिक स्थिति सार्वजनिक गर्यो। त्यसपछि लगत्तै नेपाल राष्ट्र बैंकले मौद्रिक नीति पनि सार्वजनिक गरेको छ। अब सरकार र नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेका यी विषयहरूले अबको अर्थतन्त्रलाई कसरी अगाडि बढाउला, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। यहाँलाई हार्दिक स्वागत। धन्यवाद। अब मैले केही कुराहरू राखेँ यहाँ। त्योभन्दा अगाडि तपाईँ 2071 सालमा गभर्नर बन्नुभयो। 71 चैत 5 गते गभर्नर बन्ने बित्तिकै भूकम्प आयो आयो र गभर्नरको पदावधि सकिँदाखेरि फेरि कोभिड आयो। यो बीचमा तपाईँ रहनुभयो। 5 वटा सरकार परिवर्तन भयो। सरकार परिवर्तन हुँदा राष्ट्र बैंकमा बसेर काम गर्न गाह्रो हुने हो। सरकार परिवर्तन हुँदा राष्ट्र बैंक, केन्द्रीय बैंकमा नेपालमा मात्रै होइन संसारभरि नै विकसित देशमा चाहिँ त्यतिको अप्ठ्यारो हुँदैन र अति कम विकसित र विकासशील देशमा चाहिँ नि सरकार परिवर्तन भएर सरकारले केन्द्रीय बैंकको नेतृत्वलाई पनि परिवर्तन गर्छ र गर्न खोज्छ। त्यसले गर्दा अलिकति समस्या चाहिँ नै आउँछ। नेपालमा पनि तपाईँको यो दौरान चाहिँ नि मैले बिहोरेँ। 5 वटा सरकार, 5 वटा अर्थमन्त्री तपाईँले बिहोर्नु। 5 वटा पनि त्यसमा तपाईँलाई मान्नु होला कि नयाँ संविधान, पुरानो संविधानमा मेरो एपोइन्टमेन्ट भयो। नयाँ संविधानमा काम गर्नु पर्यो। संहिता भन्दा अगाडि जुन थियो, संहिता अगाडि जुन मेरो एपोइन्टमेन्ट भएपछि संहिता पछि पनि काम गर्नु पर्यो र जहाँसम्म लाग्छ तपाईँको अझ मैले यहाँ भन्नुपर्दा संहितामा राख्दाखेरि सङ्घ र प्रदेशमा ब्याङ्क खोल्न पाउने भनेर पनि राखेका थिए। त्यहाँ पनि चुनौती थियो। प्रदेशले पनि ब्याङ्क खोल्न पाउने भन्ने त्यो बडो मुस्किलले हटाइएको छ। नै पनि त्यो लेखेर 3टा कमिटी बनाएर तपाईँले यही सन्दर्भमा मैले जोडिहालेँ। अब म एपोइन्टमेन्ट भएँ गएँ। अब त्यही बेलाको प्रोसेसमा यता भूकम्प, नाकाबन्दी अनि नयाँ संविधान आउने क्रम गर्दाखेरि हामीले के थाहा पायौँ भनेर भन्दाखेरि के अरे प्रदेशले पनि ब्याङ्क खोल्न पाउने चाहिँ नि नयाँ संविधानमा राखेको छ, सङ्घीय संविधानमा। भनेपछि त्यो संसारमा कोही नभएको कुरा ब्याङ्क खोल्ने स्वीकृति त केन्द्रीय ब्याङ्कले दिने हो, नियमन निकाय त केन्द्रीय ब्याङ्क हुने हो। यो कहाँबाट यस्तो आयो भनेर यो त हुँदै भएन। यो भयो भने त बर्बाद हुन्छ भोलि। किन भन्दा केन्द्रीय ब्याङ्क एउटै हुन्छ, उसले नै स्वीकृति दिन्छ, उसले नै ब्याङ्क रद्द गर्छ। भनेपछि निकै अप्ठ्यारो परिस्थितिमा, एकदमै अप्ठ्यारो परिस्थितिमा त्यो गएर तपाईँको राखिसक्यो, संविधानमा लेखिसक्यो। संविधानका संयोजक त्यो बाबुराम भट्टराईजी हुनुहुन्थ्यो, डाक्टर बाबुराम। उहाँसँग र अरूसँग पनि कुरा गरेँ मैले, कृष्ण सिटौला काङ्ग्रेसको अनि अरू काङ्ग्रेसका नेताहरूसँग र विशेष गरी चाहिँ नि उहाँसँग दुई पटक गएर यो यस्तो हो, नियमन निकाय केन्द्रीय ब्याङ्क एउटै हुन्छ संसारभरि, उसले मात्रै ब्याङ्क खोल्ने स्वीकृति दिन सक्छ, अरूले दिन मिल्दैन। अरूले दिने बित्तिकै देशको वित्तीय अवस्था डामाडोल हुन्छ, देश नै खतम हुन्छ। जब पैसाको स्थिति नै डामाडोल भएपछि देश खतम हुने भयो। देशको स्थितिको र आर्थिक स्थिति सबै डामाडोल हुन्छ, ध्वस्त हुन्छ मुलुक भनेर भन्छ। होइन, हामीले तपाईँकै राष्ट्र ब्याङ्कको पूर्व गभर्नरलाई त्यसमा राखेका हो, पूर्व अर्थ सचिव, पूर्व योजना आयोगको उपाध्यक्ष राखेर बनाएको। उहाँहरूले यस्तो किन दिनुभयो त भन्दा तपाईँले अरूबाट बुझ्नु न भनिसकेपछि
उहाँले अरूबाट बुझ्नुभयो, बुझ्दाखेरि ओहो यो त गल्ती भए रहेछ, यो ठिक रहेछ, केन्द्रीय ब्याङ्कले नै ब्याङ्क खोल्ने स्वीकृति स्वतन्त्र रूपमा छोड्नुपर्ने होइन, यो त स्वतन्त्र रूपमा र यो स्वीकृति उसले नै गर्नुपर्ने, यो त प्रदेशलाई ब्याङ्क खोल्न दिनु हुँदैन, यो चाहिँ नि हटाउनुपर्छ भनेर भन्दाखेरि अब छापेर गइसक्यो। छापेर गएर बडो मुस्किलले राष्ट्रपति कहाँ जाने बेला बिचमा यो संसद सचिवालयमा रोकिएको बेलामा यो मनोहर भट्टराई त्यहाँको मैले नाम लिनै पर्छ उहाँको सहयोगबाट टिपेस लगाएर त्यो सच्याएर के अरे ब्याङ्क खोल्ने अधिकार चाहिँ नि केन्द्रीय ब्याङ्कलाई हुन्छ भनेपछि अनि त्यसरी त्यति बेला सेमिनार पनि भयो, विभिन्न वक्ताहरू आए, होइन खोल्न पाउनुपर्छ भन्ने अधिकांश सबै सब त्यस्तो अन्योलकी स्थिति, प्रदेशले खोल्न पाउनुपर्ने अवस्था। त्यसले गर्दाखेरि त्यसरी केन्द्रीय ब्याङ्कलाई पनि एउटा स्वतन्त्र रूपमा नियामक गर्ने इकाइ हो भन्ने नयाँ संविधानमा राख्न पनि तर पनि फेरि सरकार परिवर्तन हुँदाखेरि नयाँ सरकार आउने बित्तिकै केन्द्रीय ब्याङ्कमाथि आँखा लाग्ने हस्तक्षेपसम्म हुने होइन। हस्तक्षेप त त्यस्तै हो, अब कति हदसम्म हुन्छ भन्ने हो। किन भन्दा केन्द्रीय ब्याङ्कको गभर्नर अरू ठाउँको सिओ र जिएम जस्तो होइन, उसको आफ्नै बोर्ड हुन्छ होइन, उसले नीति नियम सबै आफ्नो तरिकाले निकाले हुन्छ। त्यसले गर्दाखेरि उसलाई अप्ठ्यारो पर्ने कति गर्ने नगर्ने भन्ने मात्रै हो। त्यसैले गर्दा त होला नि यसपटकको मौद्रिक नीति पनि करिब 1 महिनापछि ढिलो गरी आयो। त्यो चाहिँ नि केही चाहिँ नि हुनुपर्छ, केही कुरा चाहिँ नि हुनुपर्छ। यो स्वाभाविक होइन, नेपालमा अलि अस्वाभाविक भएको छ। किन भनेर भन्दा तपाईँलाई यो बताउँ कि 58 सालमा नेपाल राष्ट्र ब्याङ्क एक्ट आयो। त्यो राष्ट्र ब्याङ्क एक्ट ज्ञानेन्द्र राजा हुँदा पहिलो संसद बैठकले चाहिँ त्यो पास गरेको छ। ज्ञानेन्द्रको पालीमा पहिलो संसदबाट त्यो पास भएर राष्ट्र ब्याङ्क एक्ट आउँदा नेपाल राष्ट्र ब्याङ्कमा उसलाई को सम्पर्क सरकारसँग सम्पर्क गर्ने मन्त्रालय अर्थ मन्त्रालय हुनेछ बाहेक अरू कुरा थिएन। तर जब 74मा नेपाल राष्ट्र ब्याङ्क एक्ट संशोधन भएर आयो, राष्ट्र ब्याङ्कलाई थाहा नै छैन के भनेर आयो भनेर भन्दा नेपाल राष्ट्र ब्याङ्कलाई नेपाल सरकारले निर्देशन दिन पाउने र निर्देशन मान्नुपर्ने भने 106 बुँदाको क ख ग तिनटै राखेर निर्देशन पालन गर्नुपर्ने, निर्देशन त्यो चिनै थिएन। त्यसपछि तपाईँको अर्को के आयो भनेर भन्दा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर डिप्युटी गभर्नरले कुनै पनि वित्तीय संस्था कुनै ठाउँमा पनि पछि काम गर्न नपाउने भने संसारको कुनै देशमा पनि छैन। त्यो त संसदमा बैंकर्सहरू भएको थाहा नै छैन, अर्थ समितिमा बैंकर्सहरू भएको छलफलै भएको छैन। किन राष्ट्र ब्याङ्क एक्ट जुन छ त्यो संशोधन गर्नको लागि केन्द्रीय ब्याङ्कले नै आफै पठाउने हो। त्यसपछि अर्थ मन्त्रालय सुरु त्यहाँ जान्छ अर्थ समितिमा त्यो बुझै छैन, छलफल छैन, सरोकार छैन। किन भनेर भन्दा अब केन्द्रीय ब्याङ्क चाहिँ नि बढी नै पावरफुल भन्ने भयो भन्ने म्यासेज चाहिँ त्यो 20को दौरानमा गयो। कसरी गयो भनेर भन्दा यस्तै भूकम्प आएको बेला केन्द्रीय ब्याङ्कले स्वतन्त्र रूपमा 2%मा 15 लाख र 25 लाख भनेर निकालिदियो, जसकोमा चाहिँ धेरैलाई रिस उठ्यो। अब यसरी त्यो विषय भयो। त्यसपछि 8 अरब पुँजी वृद्धिवाला विषय, जसमा चाहिँ दर्जनौँ चोटि चाहिँ नि म अर्थ समितिमा जानु पर्यो। त्यसपछि संसद भनौँ कि सभासदहरू जति छन् उनीहरू चाहिँ नि ब्याङ्कको अध्यक्ष र सदस्य पनि हुन्थे, विभिन्न समितिहरूमा बस्ने पनि अध्यक्ष सदस्य भएर। त्यो मैले त्यो राष्ट्र ब्याङ्कले हटाइदियो कि सभासद भएको व्यक्ति ब्याङ्कको अध्यक्ष या सदस्य हुन नपाउने भनेर त्यो पनि हटाइयो। त्यसले गर्दाखेरि अनि अर्को कुरा के आयो भनेर भन्दाखेरि केन्द्रीय ब्याङ्कले अब यो चिजले गर्दाखेरि केन्द्रीय ब्याङ्कमा के देखियो त कि पावर चाहिँ नि उसले बेला बेला निर्देशनबाट चाहिँ नि ब्याङ्क वित्तीय संस्थालाई गर्न सक्दो रहेछ भन्ने। त्यति बेला भूकम्प जाने बित्तिकै प्रशस्त एनजिओहरू खुलेर त्यो पैसा मान्छेले आफै प्रयोग गर्न थाले भूकम्पको नाममा। अनि केन्द्रीय ब्याङ्कबाट जति पनि भूकम्पपछि खुलेका
ब्याङ्कका खाता छन् तिनीहरूमा इयरमार्क गरेर त्यो प्रधानमन्त्री राहत कोषमा जानुपर्छ त्यो पैसा भनेर केन्द्रीय ब्याङ्कले सूचना निकालिदियो। सूचना निकालिसकेपछि त्यसमा पनि भयङ्कर विरोध, त्यसमा त मिडियादेखि लिएर सबै विरोधमा लाग्यो। किन भन्दा त्यो व्यक्तिगत रूपमा नेपालको देखाउने अनि पैसा आउने, त्यो पैसा आफूले उपयोग गर्ने। त्यसले गर्दा केन्द्रीय ब्याङ्कको जुन स्वायत्तको पावर चाहिँ नि म्याक्सिमम युज भयो त्यति बेला। त्योभन्दा अगाडि त्यति युज भएको थिएन, कुनै थिएन। त्यो भएपछि ओहो यसलाई काट्नुपर्छ। तिनटै दल भनौँ काङ्ग्रेस, एमाले, माओवादी सबै संसदमा एउटै स्वरमा त्यो पास भएर आयो कि निर्देशन दिन पाउने, जुन चाहिँ नि थिएन। नभएको कुरा आउने बित्तिकै केन्द्रीय ब्याङ्क त चकित परे, कोही आएन। त्यो हो। ल ठिक छ, यो तपाईँको पालामा भएका ब्याङ्किङ क्षेत्रका सुधारका कामहरूलाई इतिहासले मूल्याङ्कन गर्ने नै छ, हेर्ने नै छ। र पछिल्लो समय फेरि मौद्रिक नीति सार्वजनिक भएको छ, ढिलै भए पनि सार्वजनिक भएको छ। यसमा तपाईँको टिप्पणी के छ? होइन, यो मौद्रिक नीति जुन रूपबाट अन्तर्राष्ट्रिय स्तरमा केन्द्रीय ब्याङ्कले गर्ने काम अन्तर्राष्ट्रिय स्तरमा जुन गरिरहेछन्, संसारभरिका केन्द्रीय ब्याङ्कले एउटा सपोर्टिभ इन्स्ट्रुमेन्टको रूपमा, एउटा सहयोगीको रूपमा, सरकारको सहयोगीको रूपमा, अर्थतन्त्रको सहयोगीको रूपमा कोभिडको बेलामा, त्यस्तै गरी नेपालमा पनि एउटा सहयोगीको रूपमा गरेको छ। किन भन्दा यहाँ बजेटमा जुन रूपबाट एक्सपेक्ट गरिएको थियो, बजेटबाट नै किन राहतको प्याकेज आउँछ स्वास्थ्य र अर्थतन्त्र पुनर्स्थापित गर्नको लागि, त्यो गत वर्ष पनि आएन, योबाट बजेटमा पनि आएन। त्यस कारणले गर्दा गत वर्षकोमा पनि मौद्रिक नीतिले सम्बोधन केही उसको एरिया छ, सीमित हुन्छ। सीमित एरिया अनुसार अन्तर्राष्ट्रिय मान्यता जुन छ, अन्तर्राष्ट्रिय मान्यता र अन्तर्राष्ट्रिय स्तरमा जति पनि केन्द्रीय ब्याङ्क छन् सबै देशहरूमा जुन रूपमा गरेको छ त्यही रूपमा यहाँको केन्द्रीय ब्याङ्कले पनि आफूले सक्दोसँग गर्यो सहयोग। अहिले पनि त्यही रूपमा तिनै नीतिगत कुराहरूलाई चाहिँ निरन्तरता दिएर ल्याएको छ। त्यसले गर्दा अहिलेको स्थितिमा भ्याकुम तपाईँले जुन भन्नुभयो भने 1-1 महिनासम्म मौद्रिक नीति छैन, बजेट छैन, यसमा आर्थिक भ्याकुमको बेलामा यसले एटलिस्ट कि केही हदसम्म चाहिँ नि व्यापार व्यवसाय गर्ने व्यक्तिहरू, ब्याङ्कसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरूलाई चाहिँ नि सहज वातावरण बनाइदिएको छ। तर फेरि कार्यान्वयनमा त्यस्तै समस्याहरू, कार्यान्वयनमा त सरकारको बजेट जस्तो होइन यो। कार्यान्वयन केन्द्रीय ब्याङ्कको नीतिगत कुराहरू केही बुदाहरू चाहिँ नि टाइम लाग्छ, कति अप्ठ्यारो पनि हुन्छ, किन समन्वय गरेर, किन मेरो बेलामा पनि त्यो भयो र मलाई जहाँसम्म लाग्छ र अहिले पनि मलाई जहाँसम्म लाग्छ कार्यान्वयन चाहिँ नि केन्द्रीय ब्याङ्कमा, किन आफ्नै कर्मचारी मार्फत ब्याङ्क वित्तीय संस्था औपचारिक क्षेत्र हो, औपचारिक क्षेत्र भएको हुनाले उनीहरूलाई निर्देशन गरेर नियमन र सुपरभिजन गर्न राम्रोसँग सक्यो भने कार्यान्वयन मजाले हुनसक्छ। तर तपाईँले भने जस्तो पोहोर साल भएका नीतिका कुराहरू, राम्रा कुराहरू आए त कार्यान्वयनमा धेरै गएन भन्ने गाईगुई सुनिन्छ। अब 100% त म भन्दिनँ, किन कसैको बेलामा पनि कुनै बेलामा पनि हुँदैन। तर बजेटभन्दा धेरै हदसम्म केन्द्रीय ब्याङ्कको मौद्रिक नीति कार्यान्वयनमा जान्छ। अब यसमा एउटा अहिलेको मौद्रिक नीतिमा एउटा प्रावधान छ, खास गरिकन यो ब्याङ्कहरूको कर्जा पुँजी निक्षेप अनुपात CCD रेसियोलाई खारेज गरेर कर्जा निक्षेप अनुपातलाई मात्र गणना गर्ने भन्ने छ। यसको केही तात्विक होइन, यसको के छ भन्दा यसले तात्विक असर गर्छ। किन हिजोको दिनमा चाहिँ नि केही रेसियोहरू चाहिँ नि हामीले जसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थालाई अप्ठ्यारो नपरोस् भनेर CCD रेसियो, CD रेसियोहरू यो राखेको ब्याङ्क वित्तीय संस्था नडुबोस् र गलत तरिकाले चाहिँ विभिन्न ठाउँ उनीहरूलाई रिजर्भ रेसियोको रूपमा चाहिँ राख्नको लागि त्यो एउटा प्रावधान चाहिँ नि हिजोको दिनमा सुरु गरिएको, जसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थालाई भोलि अप्ठ्यारो नपरोस् भनेर उनीहरूको सुरक्षणको रूपमा चाहिँ नि त्यो प्रावधान, जसले गर्दाखेरि 100 रुपियाँ आयो भने निक्षेप आयो भने 80 रुपियाँ खर्च गर्ने, 20 रुपियाँ राख्ने भन्ने त्यो प्रावधानको रूपमा अब अहिले 90 रुपियाँ पुग्यो। अर्को CCD खारेज गरियो भन्ने आयो। यो के हुन्छ भने बासल 3 मा
बासल 3 को एउटा प्रावधान छ, त्यो बासल 3 को हामीले गरेका छैनौँ। त्यस कारणले गर्दा अब एउटा समस्या के आउँछ भने भोलि ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त भयो भने के हुन्छ, किन भन्दा मै जाँदाखेरि 17वटा ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त थिए। जब यो प्रावधान हुँदै र बिचमा आएर यो प्रावधान लगाएपछि पनि समस्याग्रस्त भएर आयो। त्योभन्दा अगाडि कति लिक्विडेसनमा गयो। मै गइसकेपछि विभिन्न यो मौद्रिक नीतिका औजारहरू केन्द्रीय ब्याङ्कले जुन बजारलाई सुपरिवेक्षण र निरीक्षण गर्ने औजारहरू प्रयोग गरेर अहिले चाहिँ नि समस्याग्रस्त संस्था छैनन् नै भने हुन्छ। केन्द्रीय ब्याङ्कमा विभाग पनि छैन। त्यस कारणले गर्दाखेरि के कारणले भन्दा योबाट हाम्रो त विकसित देश जस्तो त होइन, हाम्रो देश हाम्रो त एकदम कम विकसित मुलुक भएको हुनाले यसले गर्दाखेरि यो तुरुन्तै हटाउँदा कि नै पनि चाहिँ नि अब बासल 3 को प्रावधान अनुसार चाहिँ नि लिक्विडिटी कभरेज रेसियो जुनमा स्पष्ट रूपमा 30 दिनसम्म चाहिँ नि यति केही भयो भने पनि यति मुद्रा चाहिँ हुनुपर्छ भन्ने प्रश्न देखिएको हुन्छ नि। आजको नेट फन्डिङ कभरेज रेसियो भन्ने यो दुईटा रेसियो चाहिँ नि यसको सट्टा राखेर यसलाई हटाउनु पर्ने हो। त्यो नगरिकन यो हटाउन खोज्दाखेरि यसले गएर भोलि ब्याङ्क वित्तीय संस्थाको पैसा कहाँ गएछ, के गएछ र ब्याङ्क वित्तीय संस्था समस्यामा पर्ने हुन् कि भन्ने एउटा क्वेसन मार्क चाहिँ नि हुनसक्छ। नियमनमा कठिनाइ आउन सक्ने र ब्याङ्क हिजोको दिनमा त हामीले भोगेकै हो, त्यसकै लागि हो यो आधार। यसलाई नै भनौँ न तपाईँलाई जब कि पैसा कम भयो बजारमा भन्ने बित्तिकै मेरै बेला एकचोटि 85सम्म पुर्यायो, सहारा चाहिँ UN क्राई भएन र अहिले जब आर्थिक क्रियाकलाप भएको छैन, केही भएको छैन, 90 किन पुर्याउनु पर्यो भन्ने कुरा पनि त आउँछ। जब त्यति बेला आर्थिक क्रियाकलाप भएको बेला पैसा नभएर 85सम्म पुर्याएको मैले त्यति बेला अहिले 90 पुर्याउँदा पनि कोही केही नबोल्नु कारण के हो भन, यो हटाउनु किन भनेर भन्दा यी चिजले भोलि गएर केन्द्रीय ब्याङ्कलाई नियमन र सुपरिवेक्षण गर्नको लागि अप्ठ्यारो पार्ने सम्भावना प्रशस्त हुन्छ। त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कले बासल 3 अनुसार चाहिँ नि लिक्विडिटी कभरेज रेसियो क्योर लगायत नेट फन्डिङ कभरेज रेसियो चाहिँ नि यो कि तुरुन्त राख्नु पर्यो। नराख्ने हो भने यसलाई बिस्तारै चेन्ज गर्नुपर्ने जस्तो मैले फिल गरेको छु। उहाँहरूले राख्ने भविष्यमा राख्दै हुनुहुन्छ भने त केही छैन, नै पनि छैन, अप्ठ्यारो पर्ने सक्ने सम्भावना छ। अर्को विपन्न वर्ग कर्जामा गणना गर्नुपर्ने 2-3टा विषयलाई पनि सहुलियत कर्जाहरू, त्यसमा तपाईँको के छ टिप्पणी? होइन, त्यसमा त विपन्न वर्ग सजिलो पारिदिएको ब्याङ्कलाई सजिलो पारिदिएको। विपन्न वर्ग कर्जामा उनीहरूलाई अब कोही व्यवसाय गर्ने व्यक्ति छ, त्यसले चाहिँ नि 25 लाखसम्मको चाहिँ साधनहरू किन्न चाह्यो भने गर्ने, त्यसलाई पनि विपन्न वर्ग कर्जा। कुनै एउटा घरानाले 25 लाखसम्मको गाडी किन्यो भने पनि अब त्यो चाहिँ नि कसरी भनिदिएको होइन, त्यो भन्नुभन्दा पनि तपाईँको त्यसरी अब तपाईँहरूले त्यसरी हेर्नुभयो केन्द्रीय ब्याङ्कले त सुपरिवेक्षण गर्छ नि, को घरानाले किन्यो कि व्यवसायवाला व्यक्तिले, सुपरिवेक्षण स्ट्रङ हुनु पर्यो। त्यही हो। यो चाहिँ नि ब्याङ्क वित्तीय संस्थालाई सरल र सहज उनीहरूलाई विपन्न वर्ग कर्जा अहिलेको स्थितिमा जानु सकेको छैन, किन कोभिडले गर्दा ठाउँ एकदम गाह्रो परेको छ भनेर यो सहज स्थिति चाहिँ नि बनाइदिया हो। जस्तो महिला उद्यमी कर्जादेखि लिएर विपन्न वर्ग कर्जा, महिला उद्यमीलाई दिने कर्जा, त्यस्तै अरू कर्जाहरू पनि छ। ती कर्जाहरूलाई पनि विपन्न वर्गमा गणना गरेर तपाईँहरूले देखाउनुहोस् भनेर त्यो सहज बनाइदिया। अब अर्को चासोको विषय छ यही मौद्रिक नीतिमा शेयर बजारलाई जोडेर। ठिकै छ, शेयर बजार 12 करोड रुपियाँ मात्र कर्जा लिन पाउने। 12 करोड भनेर धेरै हो नि। हाम्रो जस्तो देशमा नियम म त शेयर बजारमा पनि त बसेँ, म आफै 12 करोड भनेको त एउटा व्यक्तिले 4 करोडको शेयर किन्ने बजार यही हो भन्नु। तपाईँ आफै हेर्नुहोस् न, बजार यही हो। कति छन् व्यक्तिहरू बजारमा खेल्ने, होइन? त्यही मान्छे त्यही सीमित व्यक्तिहरू छन्, धेरै त भएको छैन, बढेको छैन। जति बढ्यो उति बेला म हुँदाखेरि बढेको एउटा उत्साह र शेयर बजार भन्ने नै चिनिएको त्यति बेला हो। नै भने त्योभन्दा अगाडि केही सीमित व्यक्तिले बोरामा के गर्थे भन्दा पैसा लिएर होइन, बोरामा नागरिकता जम्मा गरेर नागरिकताको फोटोकपी गरेर नक्कली नागरिकता राखेर शेयरमा लगानी गर्ने हो। अनि म आफू गइसकेपछि त्यसलाई के गरियो भन्दा
जसले सेयरमा लगानी गर्छ उसले ब्याङ्क खाता खोल्नुपर्ने, खाता ब्याङ्क थ्रु नै सेयरमा लगानी गर्नुपर्छ। ब्याङ्कको खाता खोलेर लगानी गर्न सुरु गरे त्यो गर्दाखेरि धेरै मान्छेहरू चाहिँ नि सेयर मार्केटमा भनौँ 10 लाख 12 लाख मान्छेहरूको इन्भल्भमेन्ट भयो। सेयर मार्केट बढ्यो पनि 1200 माथि हाइटसम्म पनि पुग्यो भनौँ न। आजभन्दा कति 16 वर्ष 17 वर्ष अगाडिको कुरा हो। त्यो हेर्ने हो भने त सेयर मार्केट अहिले 2800 पुगेको थोरै नै हो। त्यो आधारबाट तर फेरि केही लगानीकर्ताहरू त अर्थमन्त्रीसम्म पनि पुगिसके नि। के को लागि? यही सेयर बजारको यो सीमा चाहिँ हटाइदिनु पर्यो। 12 करोड लोनले कहाँ हुन्छ यो सेयर बजार? त्यो होइन, त्यो कहाँ ध्वस्त हुन्छ, कसरी ध्वस्त हुन्छ? त्यो त के हो भनेर भन्दा 4 करोड तपाईँको परिवारमा 4 जना हुनुहुन्छ, 4जनाले सबैले 12 करोड त लिँदैन नि। के अरे 4 करोड गरेर एउटा ब्याङ्कमा बढी 12 करोड एउटा व्यक्तिले 4 करोडसम्म लिएर गर्न सक्ने हो। र हिजोको दिनमा जति एउटा सीमित भन्दा अत्यधिक मात्रामा कति 10 कति मैले ठ्याक्कै याद भएन, धेरै नै सेयरमा गएको छ। सेयरमा पैसा गएको हुनाले केन्द्रीय ब्याङ्क चाहिँ नि सचक भएको कारण पनि हो। किन भन्दा अब आर्थिक उत्थान भएर आर्थिक क्रियाकलाप बढ्न थाल्यो, सबै क्रियाकलापहरू ठप्प छ, तर सेयर बजारमा प्राइस पनि अहिले हैन त्यो बढ्छ। तपाईँ यहाँ नेपालमा मात्रै होइन, बम्बे स्टक एक्सचेन्ज 30% बढेको छ यो बीचमा। तर 4 पैसा डिभिडेन्ड दिने कम्पनीको 600 पुगेको छ। अनि उता के अरे के भन्छ यो न्युयोर्क स्टक एक्सचेन्ज 30% सबै ठाउँमा बढेको छ। त्यसले गर्दा त्यो पनि त विकसित देश हो। कोही लगानी भएको छ, कमसेकम एउटा लगानीकर्तालाई आफ्नो पैसाको केही गरौँ भनेर कोही लगानी गर्छ भने किन रोक्ने? त्यसले गर्दाखेरि यता केही भएको छैन, यता बढ्यो भने त बेकार छ भन्न। जुन सेयर मार्केटमा किन भनेर भन्दा अलिकति सजग के हुन खोजेको हो भन्दा यो पर्याप्त छ। के हुन खोजेको हो भन्दा अब उत्पादनमूलक क्षेत्रहरू बढ्ने भयो, बजारमा अरू क्षेत्रमा पैसा पठाउनु पर्छ, सेयर मार्केटमा पैसा चाहिँ बढी जान्छ कि भन्ने चाहिँ नि एउटा बढी नजाओस् र अर्कोतिर जाओस्। किन भन्दाखेरि केन्द्रीय ब्याङ्कको मौद्रिक नीतिले स्पष्ट भनेको छ कि अब आर्थिक क्रियाकलाप बढेर जसले गर्दाखेरि उत्पादन क्षेत्रमा अनि ब्याज दर पनि बढ्ने सम्भावना र बढ्न थालिसकेको देखिसकेको छ। अहिले नै मार्केटमा ब्याज दर बढिसकेपछि र ब्याज सस्तोमा पाउँदा पैसा सेयरमा जाने, महँगोमा पाउँदा अरू क्षेत्रमा जाने हो। त्यस कारणले गर्दाखेरि पनि अब यो यसलाई चाहिँ नि ठुलो इस्यु बनाउनु पर्ने मैले जरुरी देख्दिनँ। किन यसो नियमन निकाय धितोपत्र बोर्ड स्टक एक्सचेन्ज हो, उनीहरूले हेर्नु पनि पर्यो। अर्थचक्रको यो विशेष संवाद जारी नै छ, हामीसँगै रहनुहोला। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। यहाँलाई फेरि स्वागत छ। धन्यवाद। डाक्टर साहब, हामीले यस अगाडि मौद्रिक नीतिको समीक्षा गऱ्यौँ होइन, त्यसमा भएका केही कुराहरूलाई विश्लेषण पनि गऱ्यौँ। अब हामी अलिकति फर्क्यौँ। यो कोभिडबाट प्रभावित अर्थतन्त्र छ अहिले हाम्रो होइन। 1.5 वर्ष यता कोभिडले नेपालको आर्थिक क्षेत्रलाई चलायमान बनाएको छैन, त्यो चाहिँ अलिकति पछाडि धकिलियो। आर्थिक वृद्धिको दर हेर्ने हो भने नेगेटिभमा झरिसक्यो होइन। यस्तो अवस्थामा तपाईँ एउटा अर्थविद पनि भएको नाताले कसरी विश्लेषण गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ? अब हाम्रो अर्थतन्त्र कतातिर जाँदैछ? जाँदै कतातिर भन्दा पनि अन्तर्राष्ट्रिय स्तरमै यो कोभिडले गर्दा अर्थतन्त्रलाई असर परेकै छ। त्यो असर परेको स्थितिलाई अरू देशहरूमा के छ, सरकारले नै प्याकेजै ल्याएको छ आर्थिक पुनर्स्थापन गर्न र स्टिमुलेसन प्याकेज प्रशस्त ल्याएको छ। हाम्रै मात्रै एउटा यस्तो देश हो जहाँ बजेटले ल्याउँदै ल्याएन। अनि अर्को चिज के भयो भन्दा केन्द्रीय ब्याङ्कले आफ्नो केही हदसम्म भनौँ कति त उसले सीमा नागेर पनि गरिदिएको छ सपोर्ट। त्यसले केन्द्रीय ब्याङ्कले गरिदिएको छ। जुन चिज चाहिँ अहिले केन्द्रीय ब्याङ्कको वर्ल्ड वाइड नै एउटा समस्या के आइसक्यो भन्दा अब पोलिसी ब्याक कसरी हुने। केन्द्रीय ब्याङ्कले त यो एकदमै अप्रत्याशित रूपमा अप्ठ्यारो बेलामा गरेको हो। यो जुन गर्नु नपर्ने कामहरू गरिरहेछ केन्द्रीय ब्याङ्कले संसारभरि नै। अब पोलिसी ब्याक हुन गाह्रो हुन्छ, किन उपभोक्तालाई दिइसकेको चिज तुरुन्त लिन सकिँदैन। लिन नसक्दा त्यसको
असर चाहिँ नि भोलि गएर चाहिँ नि कर्जा विस्तार भएर खराब कर्जा बढेर ब्याङ्क वित्तीय संस्थादेखि लिएर बिग्रिने भयो सब भनौँ न नराम्रो हुने अर्थतन्त्रै बिग्रिन्छ। त्यसले गर्दा अहिले संसारमा सबभन्दा ठुलो चिन्ता केन्द्रीय ब्याङ्कले अप्रत्याशित रूपमा यो गर्नु पर्यो काम, यो गरी पोलिसीमा धेरै लिभरेज दिनु पर्यो। केन्द्रीय ब्याङ्क अत्यन्त लिबरल भएर गर्यो। त्यसले गर्दाखेरि अब पोलिसी ब्याक कसरी हुने त्यो अप्ठ्यारो हाम्रो केन्द्रीय ब्याङ्कलाई पनि त्यो पर्छ, अहिले पनि परिसकेको छ मैले आफूले बुझेअनुसार। त्यसले गर्दा अब सुन्नु न, तपाईँले भनेको क्वेसनमा आएँ म। अब अहिलेको स्थितिलाई एड्रेस हामीले गरेनौँ, हामीले त्यही भारतबाट पनि सिकेनौँ। भारतमा टोटल जिडिपीको 10% चाहिँ नि यो आर्थिक पुनर्स्थानलाई छुट्याए। त्यही भारतमा अनि त्यो अनुसार केन्द्रीय ब्याङ्कले पनि आफ्नो नीतिगत कुराहरूमा परिवर्तन गरेर सहजता ल्याइदियो, मुद्रा व्यवस्थापन गरिदियो, जसले गर्दा यो क्षेत्रमा बढी जानु पर्यो भनेर। जसरी नेपालमा पुनर्कर्जा विभिन्न क्षेत्रमा सहज रूपमा देखाइदिएको छ नि निर्देशनसहित, त्यो किन बाटो देखाइदिने व्यवस्था गरिदिने हो। मुद्राको सही रूपमा यो ठाउँमा धेरै पैसा जाने, यो ठाउँमा थोरै पैसा जाने, यो ठाउँमा कम पैसा भनौँ न नजाने भनेर त्यो गर्ने केन्द्रीय ब्याङ्कको काम हो। त्यो उता मजाले गरिदिएर के भयो भनेर भन्दा अहिले 2021-22मा त 9% चाहिँ नि आर्थिक वृद्धि भारतको हुन्छ भनेर IMFले एनाउन्स नै गरिसक्यो। चाइनाको 8%। किन यो चिजले गर्दा उताको अर्थतन्त्र त्यो भयो। र अर्को कुरा त्यही ठाउँमा यो कोभिडको असरलाई कम गर्न 500 अरब किसान र भनौँ न कृषि क्षेत्रमा चाहिँ नि दिएको छ, जसमा चाहिँ नि 3 महिनाको रोजगार कार्यक्रम लगायत पैसै बाँडिएको छ। संसारका अधिकांश देशमा पैसा बाँडेको छ होइन, तल्लोभन्दा तल्लो लेभललाई पैसै बाँडिएको छ। ब्याङ्कमा पैसा राखियो, विकसित देशमा त ब्याङ्कमा पैसा राख्छ, खातामा सिधै पैसा जान्छ। अमेरिका युरोपमा त्यो व्यक्तिको नाममा जो एउटा कमाउने क्षमता भएको 18 वर्षभन्दा माथिका व्यक्तिको नाममा सरकारले हेरेर, अमेरिका अब क्यानाडामा सायद 2500 क्यानेडियन डलर हो, अमेरिकामा 1200 मिनिमम अमेरिकी डलर लगायत पैसा पुर्याइरहेछ भनौँ। यो स्थितिमा हामी कहाँ जो व्यक्तिहरू ती तल्लो व्यक्तिलाई के त, जबकि 70 वर्षभन्दा माथिकालाई लगायत असहायलाई चाहिँ नि 75 अरबभन्दा बढी हामीले के गर्छौँ भनेर भन्दा हरेक साल दिइन्छ। वृद्ध भत्ता लगायत असहाय अपाङ्ग भत्ता सबै गरेर होइन, त्यो बढ्दै जाने सामाजिक सुरक्षा भत्ता भनेर जान्छ। अब 15 वर्षदेखि 69 वर्षसम्मको लागि के त, कि तिनै व्यक्तिहरू कहाँ गएका छन् भनेर 15 वर्षदेखि 59 वर्षसम्मको लागि के त ती व्यक्तिहरू कहाँ छन्? गल्फ, मलेसिया, कतार होइन, लगायत कोरिया या अमेरिका युरो ठाउँमा गएर यहाँ आफ्नो दाजुभाइ दिदीबहिनी बाउआमा छोराछोरीलाई पैसा पठाएछन्। त्यो पैसा भनेकै रेमिटेन्स हो। अहिले 9 खरबभन्दा बढी रेमिटेन्स, अहिले 900 अरब रेमिटेन्स आछ होइन। यो पैसा सबै उनीहरूले, त्यसले गर्दा के भयो, हाम्रो विदेशी सञ्चित ढुकुटी स्ट्रङ भयो। विदेशी विनियोग, जसले गर्दा पर्यटन उद्योग नचले पनि तिनीहरूले पठाएको डलरबाट आयात गर्न सहिलो भएको छ। आयातको दायरा पनि बढेको छ, निर्यात हुन सकेको छैन। आयात 1500 भन्दा बढीको भएको छ, निर्यात 141 अरब मात्रै, जसले गर्दा व्यापार घाटा त्यत्रो चरम 1300 अरब भन्दा बढी व्यापार घाटा भएको भनौँ। अब त्यो रूपमा मुलुकलाई जोगाउने त्यो समुदाय जो गाउँमा छन्, उताबाट आएको पैसाको आशमा बस्छन्, उनीहरूलाई जब सरकार त्यही पैसाबाट बसेको छ, मुलुक उनीहरूले पठाएको पैसाबाट रन भएको छन्, उनीहरूको लागि अहिलेको बेलामा नगर्ने, उनीहरूको लागि के त, उनीहरूको लागि अहिले के त 1000, 2000, 3000 भए पनि दिन सकिँदैन। 2 महिना 4 महिना छ, यो कोभिडको अन्त त हुन्छ, अन्त नभए पनि केही समयपछि अझै अलि सहज होला होइन। किन भन्दा राज्यको दायित्व के त, सरकारको उपस्थिति हुनु परेन। नेपाल मात्रै यस्तो देश हो जहाँ सरकारले यो समूहलाई उपस्थिति नै देखाएको छैन। हामी कहाँ उपस्थिति नै भएन। केन्द्रीय ब्याङ्कले देखायो कि जति हदसम्म उसले आफ्नो क्षमताभन्दा पनि अझ पर गएर केही हदसम्म गर्न खोज्यो होइन। उसले त भएको मुद्रालाई व्यवस्थापन गर्ने, सरकारले योभन्दा अगाडि पनि उपस्थिति देखिएन। ती व्यक्तिहरूले पठाएको पैसा ढुकुटीमा छ,
हामी चाहिँ नि सञ्चितलाई 10 महिनाको लागि पुग्छ भनेर हामी भनिरह हुन्छौँ सरकारी तथ्याङ्कबाट। हाम्रो अहिले भएको सञ्चितले 10 महिनाको लागि पुग्छ आयात धान्नको लागि, जबकि अन्तर्राष्ट्रिय मान्यता 4 महिनाको लागि भए पुग्नु पर्ने होइन। यो स्थितिमा त्यो के त भन्दा हामी त्यसमा निल छौँ। त्यसले गर्दा अहिलेको कोभिडको अर्थतन्त्रलाई जोगाउने हो भने राहतको प्याकेज अब आउने सरकार जुन सरकार छ नि यसले स्पेसल राहत प्याकेजै सम्बोधन गरेर, जसले गर्दा किन भन्दा सरकारको दायित्व एउटा वर्गलाई स्पेसल तल्लो भनौँ न। अब काठमाडौँमै तपाईँले सुन्नुभयो कुन ठाउँमा कसैले खुवाउँदैछ भने पनि खुवाउन नदिने, कोही हटाइदिने भन्ने, त्यो तिनी पनि त नेपाली हुन्, कुन देशमा छन् उनीहरू भन्ने फिलिङ त दिनु पर्यो नि, देखाउनु त पर्यो नि। तपाईँलाई मैले सरकारबाट हामीले केही पाएँ भने होइन, यो बेला यो त अत्यन्त अप्ठ्यारो बेला हो नि, सधैँ त गर्नुपर्ने छैन। यो सरकारसँग यो विज्ञता नभएर हो कि सबैलाई थाहा छ, अत्यन्त सहज रूपमा लिनुभयो। सरकारमा भएका व्यक्तिहरूले यो चिजलाई अत्यन्त सहज रूपमा लिनु, अरू देशमा त्यो भएन, हामी कहाँ चाहिँ नि यसलाई अत्यन्त सहजताकामा लियो। अर्को तरिकाहरूले सुन्नुहोस्, तपाईँलाई किन भन्दा उहाँहरूले अर्को तरिकाहरूले लिनु। मैले 2%मा 15 लाख र 25 लाख दिँदाखेरि पनि त भयङ्कर विरोध भयो नि, लो बर्बाद हुने भयो भने आखिरमा त राहत दिनु पर्दो रहेछ भने त अहिले त स्थापित भयो नि, भएन, अहिले चाहिँदो रहेछ भन्ने भयो नि। त्यो चाहिँदो रहेछ भन्ने स्थितिलाई स्थापित भइसक्यो, किन केन्द्रीय ब्याङ्कले आफ्नो तरिकाबाट गरिसक्यो। सरकारको पनि केही सानातिना कार्यक्रमहरू आइरहेछन्, तर त्यो बाहेक प्याकेज ल्याउन चाहिँ मन फुकाउनै सकिरहेको छैन। अहिले बाहेक कहिले गर्ने हो त? ढुकुटीमा पैसा नभएर होइन, ढुकुटीमा किन पैसा हुँदैन? जब पुँजीगत खर्चै नहुने देशमा खर्चै हुँदैन, यत्रो चाहिँ नि बजेट उ गर्दा पुँजीगत खर्चलाई फेरि सामाजिक सुरक्षामा गए पनि पैसा त्यो यतिकोलाई दिनलाई केही फरकै पर्दैन। हामीले प्रशस्त ऋण ल्याएको छौँ, छैनौँ? प्रशस्त ऋण ल्याएको छ। अहिले 3 वर्षको दौरानमा त 4 वर्षको दौरानमा त ऋणै हाम्रो 17 खरब पुग्यो। कुल जिडिपीको 40% जति छ ऋण, जबकि त्योभन्दा अगाडि चाहिँ नि 4 वर्ष 3 वर्ष अगाडि चाहिँ नि 22-23% थियो कुल जिडिपीको ऋण। अलिकति यसमा पनि बहस भइरहेको छ नि हिजो आज, यो हाम्रो यो बहस मलाई सार्वजनिक ऋण चाहिँ अलि बढी भयो, यसले चाहिँ हाम्रो अर्थतन्त्रलाई ध्वस्त बनाउने भयो। श्वेतपत्रमा पनि लगभग त्यस्तै आशयको कुराहरू आयो। श्वेतपत्रमा आउने आशयमा भने सार्वजनिक ऋण लिएको बढी भयो, त्यो त्यत्रो ऋण वर्षौँदेखि 22-23% जिडिपीको एकैचोटि 3 भयो, एकैचोटि 40%, तर काम केही नहुनु। काम भयङ्कर राम्रो भएर अगाडि गएको भए के थियो, ऋण लिएको छ, पैसा त छ नि, त्यसको त सामा ब्याज त तिर्नुपर्छ नि। डलरबाट लिएको ऋणको डलरमै तिर्नुपर्ने हो नि, डलरकै उसमा तिर्नुपर्छ। त्यसले गर्दाखेरि भोलि त्यो तिर्नुपर्ने पैसा त यहाँ उपयोग गर्न सकिन्थ्यो नि, त्यसको उपयोग पनि नगर्ने, जम्मा गरेर राख्ने र ऋण लिएपछि तिर्नु त पर्छ भोलि। अनि अर्कोतिर जनतालाई चाहिँ नि राहत स्वरूप चाहिँ यत्रो अप्ठ्यारो बेलामा म कुन देशको नागरिक हो भनेर तल्लो लेभलको जनतालाई सोध्यो भने के दिन्छ उसले उत्तर? अहिले त त्यो स्थिति हो नि। राज्यलाई अनुभूति हुनु पर्यो कि जनतालाई तल्लो लेभलका, अहिले यो मोनिटरी पोलिसी त के त औपचारिक क्षेत्र हो, सब जो बैंक र वित्तीय संस्थाहरू सम्बन्धित छन् तिनीहरूलाई राहत भयो। अब जनताको त अपेक्षा बजेटमा भन्दा बढी मोनिटरी पोलिसी होइन, त्यो त गलत हो। होइन, त्यो त गलत हो, त्यो किनभने हुँदैन, त्यो सम्भवै छैन। पर्यटन क्षेत्रको आश त्यस्तै थियो। होइन, त्यो तपाईँको केन्द्रीय ब्याङ्कले गर्नै सक्दैन, उसले त मुद्रा व्यवस्थापन गर्ने हो। तपाईँलाई मैले भने नि, बजारमा भएको पैसालाई यहाँ बढी जाओस् यहाँ कम जाओस् गरिदिने हो। त्यो पनि उसको मेन काम भनेको मुद्रास्फीतिलाई कन्ट्रोल गर्ने, मुद्रास्फीति र वित्तीय स्थायित्व र सरकारले ल्याएको आर्थिक वृद्धिलाई सपोर्ट गर्ने भन्ने हो। त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कले चाहिँ नि गर्ने, केन्द्रीय ब्याङ्कले के गर्ने, भएको पैसालाई यो क्षेत्रमा जाओस्, यो क्षेत्रमा कम जाओस्, किन भोलि मुद्रास्फीति बढ्यो, वित्तीय स्थायित्व खलबल भयो भने त अर्थतन्त्र ध्वस्त भयो नि, भएन। राम्रो अर्थतन्त्र भने जिम्बाब्वे तपाईँलाई त्यति राम्रो अर्थतन्त्र भनेको त्यहाँ चाहिँ नि कति छ 1 मिलियनको चाहिँ डलरै लिएर जानुपर्छ पावर्टी लिन, त्यो स्थिति गराउनु भएन नि। त्यस कारणले गर्दा केन्द्रीय ब्याङ्कले आफ्नो सीमित दायराभित्र बसेर यो गरे हो।
केन्द्रीय ब्याङ्कले जहाँ पनि त्यही हो गर्ने र यो बेलामा गर्ने भनेकै सरकारबाट हो। सरकारकै महत्त्वपूर्ण दायित्व हुन्छ, अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी कि त्यो जनतालाई जसको भोटबाट जितेर आए, जो सरकारमा छन्, सरकारमा नभए पनि संसद त छ नि, अप्पर हाउस छ, लोअर हाउस छ, छैन? त्यो दुईवटा त्यहाँ छलफल भएर किन हामीले प्याकेज मात्रै ल्याउन सकेनौँ, जबकि स्पेसल त्यो तल्लो लेभल तिनीहरूको भोटको जुन क्षमता र माथिल्लो मान्छेको भोटर क्षमता त उही हो नि, एउटै होइन, बराबर होइन त। अब उनीहरूले केही नपाउने, अब यो औपचारिक क्षेत्रमा भएकाले चाहिँ नि मौद्रिक नीतिबाट त पाए उनीहरूले, त्यो त्यत्रो जमात छ, करोडौँ सङ्ख्यामा। त्यसो भए फेरि अहिले भर्खरै नयाँ सरकार बनेको छ, 1 महिना जति भयो, अघिल्लो सरकारले ल्याएको बजेटलाई फेरि प्रतिस्थापन बजेट ल्याउने भन्ने कुरा आएको छ होइन। अब के कस्ता विषयहरूलाई समेट्न पर्छ होइन, के कस्ता विषय भन्दा त अहिले सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको त यो जुन समूह छ, त्यो जमात छ, जो चाहिँ नि राज्यको अप्ठ्यारो बेला पनि राज्यले सम्बोधन गर्न नसकेको समूह, जसको अनौपचारिक क्षेत्रमा छ, र अर्को चिज जसको बाउआमा छोराछोरी सबै विदेशमा गएर कमाएर पठाएछन्, त्यो समूह त यहीँ छ नि। उनीहरूको रोजगारी यहाँ बसिरहेछन्, रोजगारी गरेर कोही त्यसै बसिरहेछन्। त्यो समूहलाई दिनको लागि पनि केही रूपमा सरकारले राहत स्वरूप चाहिँ नि या पैसा दिएर हुन्छ, 3 महिना 4 महिना 6 महिना 1,000 2,000 3,000 को दरले दिनुपर्छ। मान्छेले होइन दिनै पर्ने हो, यो नदिने होइन, दिनै पर्छ पैसा। अहिलेको बेला भनेको कोभिडको बेलामा अप्ठ्यारो पर्ने, सरकारले पैसा के अर्थ लायो? सरकारको ढुकुटी भरिए पनि नभरिए पनि यस्तो बेला काम लाएनन्, के अर्थ लायो? मैले भनेकै त्यही हो, भूकम्पको बेला पनि सारा मुलुकमा सरकारको तर्फबाट केही आएन। तपाईँलाई भन्नु सरकार चुप्ला अन्यलमा भयो, पहिलोचोटि भूकम्प आयो, के केन्द्रीय ब्याङ्कले देशमा कोभिड सुरु हुने बित्तिकै बाँडिएको राहतमा त राजनीति हुन्थ्यो। अब झन् यस्तो स्टिमुलस प्याकेजहरू आउँदाखेरि झन् ठुलो होइन, त्यो त गर्नै भएन नि, त्यो गर्नै भएन। अब यो अत्यन्त महत्त्वपूर्ण कुरा यही हो तपाईँलाई। अनि अर्को चिज तपाईँले केही गर्नु, राज्यले सरकारले अहिले यो कोभिडको अर्थतन्त्र उकास्नलाई सबभन्दा इम्पोर्टेन्ट कुरा भ्याक्सिन सुलभ रूपमा सबैलाई गऱ्यो भने बल्ल उनीहरू काममा जान्छन्, काम सञ्चालन चाहे सरकारले आगामी चैतभित्रमा सबै नागरिक हो। अब त्यो सबै नागरिक त्यो होइन, त्यो भनेको छ, त्यो रफ्तारमा त्यो गरेपछि बल्ल उनीहरूमा एउटा आत्मबल बढेर चाहिँ काममा गएर आर्थिक क्रियाकलाप बढ्ने हो, अन्यथा बढ्न गाह्रो हुन्छ। त्यसको लागि भ्याक्सिन सबभन्दा इम्पोर्टेन्ट। भ्याक्सिन पाउने भन्ने विश्वास भएर भ्याक्सिन लगाउन सुरु भइसकेपछि त्यो समूह, त्यो जमा अनि आर्थिक क्रियाकलापमा इन्भल्भ हुन्छ, आफू संलग्न भइसकेपछि अनि आर्थिक क्रियाकलाप बढ्ने हो। सरी, त्यस कारणले गर्दा अहिलेको स्थितिमा सबभन्दा जरुरी त्यो क्षेत्रलाई, उनीहरूलाई रोजगारीको 3 महिने स्किम लिएर आउनु पर्यो। किन अहिले त यति सजिलो छ सङ्घीय सरकारको, यति बेलै सङ्घीय सरकारले आफ्नो राहतको प्याकेजहरू सजिलैसँग व्यक्तिको हातमा पुर्याउन सक्छ। पहिलाको स्थिति हो बस स्थानीय सरकार, प्रदेश सरकार, कहाँ कुन वडामा कुन घर भन्ने सबैलाई थाहा छ हो। यो स्थितिमा पनि अहिले पब्लिकलाई राहत दिन सकिएन भने अरू बेला के अर्थ लाग्यो? अरू बेला कुनै अर्थै छैन। अहिले हो सरकारमा भएको पैसाको अर्थ लाग्ने, अहिले यो मुलुकमा सरकार भएको अर्थ लाग्ने, अहिले यो राजनीतिक पार्टीको चाहिँ नि मेन काम देखिने बेला, मेन उद्देश्य यो बेलामा नै यो बेला जनताका लागि केही गर्न सक्ने अवसर हो। यो त अवसर, यो अवसर फुत्किन दिनै हुँदैन। त्यसले गर्दाखेरि हस् समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजका लागि कार्यक्रम अर्थचक्र यति नै। अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।